नमस्ते, वेलकम ब्याक टु आवर युट्युब च्यानल घरको खाना। आजको हाम्रो रेसिपी रहेको छ करेला भिन्डीको छोपेको अचार। धेरैजना साथीहरूलाई करेलाको तितोपनले गरेर मन नपर्न सक्छ, तर यो रेसिपी ट्राई गर्नुहोस्। करेला तपाईको फेभरेट लिस्टमा पो पर्छ कि? यो रेसिपीको लागि भिन्डी र करेला मेन इन्ग्रेडियन्ट हो। यदि भिन्डीलाई काटेर धोयो भने भिन्डीबाट धेरै चिप्लोपना निस्किन सक्छ, त्यसैले काट्नु अगाडि नै धोएर ड्राई गर्नुहोला। भिन्डीको जस्तै आकारमा करेलालाई पनि म लाम्चो पारी काट्दैछु अनि भित्रको गुदी पनि निकाल्नुपर्छ। क्वान्टिटी भने आधा केजी भिन्डी र 700 ग्राम करेला छ। करेलाको तितोपन अलिक हटाउनको लागि मैले 40 मिनेट अगाडि नै नुनमा राखेको थिएँ। यसो गर्नाले करेलाबाट पानी निस्किन्छ, यो अलिक नरम हुन्छ र तितोपन पनि हल्का घट्छ। अब भने पानी निचोड्दै करेलालाई म छुट्याउँदैछु। यो चाहिँ तिलको छोप हो। यसको सट्टामा आलसको या भाङ्गोको पनि छोप लिन सकिन्छ। मसला फुराउनको लागि 3 देखि 4 चम्चा तेल लिनुहोला। तेल तातिएपछि आधी चम्चा मेथी, 1 चम्चा जिरासँगै प्याज फुराउँदैछु। प्याज गोल्डन ब्राउन भएपछि अघि काटेको खोर्सानी र करेलालाई म फ्राई गर्दैछु। पाँच मिनेट ओपन फ्राई गरेपछि अर्को 10 मिनेट ढाकेर पकाउँदैछु। हिट भने लो टु मिडियम नै राखेको छु। हाम्रो अचार कति पनि टाँसिएको छैन र करेला पनि हाफ कुक भइसक्यो। अब भने म 1 चम्चा बेसार राखेर चलाउँदैछु। त्यसपछि भिन्डी राखेर 5 मिनेट जति फ्राई गर्नुपर्छ। भेजिटेबल्सको पिसेसहरू आदि पाकिसकेको छ। अब यसमा नुन र मसला हाल्दैछु। जति ढाकेर पकाइसकेपछि अब पालो आएको छ खोर्सानीको। फ्लेम अफ गरेर तिलको छोप हालेसँगै हाम्रो रेसिपी पनि रेडी भइसक्यो। बाँकी छ त मात्र कागती निचोर्न। हो, यसरी बनाएको अचारमा भिन्डीको चिप्लोपन र करेलाको तितोपनको पनि अनुभव हुँदैन र कहिले भिन्डी करेला नखाने परिवारको सदस्यहरूमा पनि यसको डिमान्ड बढ्नेछ। हामी हरेक हप्ता यसरी नै नयाँ र सजिलो रेसिपीहरू अपलोड गर्दै गइरहेका छौँ। यदि हजुरहरूलाई हाम्रो रेसिपीहरू मन परिरहेको छ भने च्यानललाई सब्स्क्राइब गरेसँगै कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला।
Thank you for watching Cook with Good Vibes.